आज चाहिँ त्यसैको कसैको बारे फिडब्याक आइरहेछ है आफूले अनम्युट छोडेछ कसैले ठिक छ अहिले ठिक भयो ल इक्विपोटेन्शियल सर्फेसको हिजो हामीले जुन थ्योरीहरु पढ्यौ त्यसैले म पहिला नोट गराइदिन्छु अनि त्यसपछि क्वेशन्सहरु छ यसको एकदमै इम्पोर्टेन्ट क्वेशन्सहरु है त जम्मा दुईटा त क्वेशनै छ इक्विपोटेन्शियल सर्फेसको र त्यसमा पनि यो इम्पोर्टेन्ट क्वेशन छ इक्विपोटेन्शियल सर्फेस पहिला हामी स्फेरिकल शेपको बारेमा हेर्यौ स्फेरिकल अब स्फेरिकल शेपको इक्विपोटेन्शियल सर्फेस जुन हुन्छ यो कस्तो चार्जको लागि हुन्छ त पोइन्ट चार्जको लागि है इट पोइन्ट चार्ज इट इज फर पोइन्ट चार्ज यदि पोइन्ट चार्ज छ भने यसको इक्विपोटेन्शियल सर्फेस स्फेरिकल शेपको हुन्छ र नम्बर अफ इक्विपोटेन्शियल सर्फेस कति हुन्छ इन्फाइनाइट हुन्छ त यो पनि नोट गरौँ नम्बर अफ इक्विपोटेन्शियल सर्फेसेस नम्बर अफ इक्विपोटेन्शियल सर्फेसेस भनेको कस्तो हुन्छ इन्फाइनाइट वटा हुन्छ इमेजिनरी स्फियर त हामी जति पनि बनाउन सक्छौं त जस्तै हेर यो एउटा स्फियर भयो यसलाई सराउन्ड गर्ने अर्को स्फियर बनाउन सकिन्छ यसलाई सराउन्ड गर्ने अर्को स्फियर बनाउन सकिन्छ मैले एक्जाम्पलको लागि तीनटा बनाए त सपोज गरे यसको सेन्टरमा कुनै एउटा प्लस क्यू चार्ज छ है त यदि कुनै प्लस क्यू चार्ज छ भने यो पोइन्ट चार्जको इक्विपोटेन्शियल सर्फेस भनेको कन्सेन्ट्रिक स्फियर हुन्छ र यदि यो पोइन्ट चार्जको इलेक्ट्रिक लाइन्स अफ फोर्समा ड्रा गर्छु भने यसरी सीधा पोइन्ट चार्जको फिल्ड कस्तो हुन्छ रेडियल फिल्ड हुन्छ रेडियल फिल्ड भनेको रेडियली आउटवर्ड जाने फिल्डलाई हामीले भन्छौं रेडियल फिल्ड यता पनि लाइन्स अफ फोर्स बनाउन सकिन्छ तल पनि लाइन्स अफ फोर्स बनाउन सकिन्छ र हेर इक्विपोटेन्शियल सर्फेसलाई यसले 90 डिग्रीमा इन्टरसेक्ट गर्दै जान्छ ठीक दिस इज डाइरेक्सन अफ इलेक्ट्रिक फिल्ड अब यसमा चाहिँ यदि भित्रको इनरमोस्ट स्फियरको पोटेन्शियल कति छ v1 सेकेन्ड वालाको कति छ v2 र थर्ड वालाको पोटेन्शियल v3 छ भने सबभन्दा ग्रेटर पोटेन्शियलको कुन हुन्छ v1 त्यसपछि v2 त्यसपछि v3 र यिनीहरु इक्विपोटेन्शियल सर्फेसेस हुने दे आर इक्विपोटेन्शियल सर्फेसेस दे आर इक्विपोटेन्शियल सर्फेसेस को मतलब सबभन्दा इनर सर्फेसलाई हेर्यो भने यसको सबै पोइन्टमा पोटेन्शियल v1 हुन्छ यसको सबै पोइन्टमा पोटेन्शियल v1 त्यस्तै त्यो भन्दा बाहिरको सर्फेस मिडल स्फियरलाई हेर्यो भने यसको सबै पोइन्टमा पोटेन्शियल कति हुन्छ v2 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 हुन्छ त्यस्तै यसको सबै पोइन्टमा पोटेन्शियल कति हुन्छ v3 v3 हुन्छ अब v1 v2 v3 लाई के भिडियो ल्याग भइराछ र भन त कमेन्टमा लेख त एकजना लेख्दै छ आदित्यले लेख्दै छ हैन सर हैन सर भिडियो ल्यागिङ छ साउन्ड ल्यागिङ छ यस्तो के थोरै सर डिभाइसमा त ठिकै छ छैन ल अरुहरुमा त्यस्तो भएको छैन हेर यसको सबै ठाउँमा पोटेन्शियल v1 यो सर्फेस भरि एभ्री इच एन्ड एभ्री पोइन्ट अफ पोटेन्शियल v1 यो सर्फेसको सबैमा पोटेन्शियल v2 यसको सबैमा पोटेन्शियल v3 र यदि यिनीहरुको अर्डर लेख्यो भने के हुन्छ v1 will be greater than v2 will be greater than v3 यो इम्पोर्टेन्ट प्याटर्न यो याद राख्ने है if we move in the direction of electric field potential continuously decreases the v1 भन्दा लेस पोटेन्शियल v2 हुन्छ v2 भन्दा लेस पोटेन्शियल v3 हुन्छ है यिनीहरुको अर्डर चाहिँ यस्तो हुन्छ ठीक यो थियो स्फेरिकल वाला यो म मेट्छु है स्फेरिकल वाला पछि अब यदि लिनियर चार्ज छ भने त्यसको इक्विपोटेन्शियल सर्फेसेस भनेको कोएक्सियल सिलिन्डर हुन्छ कोएक्सियल सिलिन्डर यो मैले मेटे है त हटाउँदैन त्यसैले मैले यसैले मेटेर लेख्नु पर्छ ल अब चाहिँ लिनियर चार्जको इक्विपोटेन्शियल सर्फेस नम्बर त इन्फाइनाइट नै हुने भए त यसको लागि कस्तो हुन्छ कोएक्सियल यहाँ लेखौ लिनियर चार्ज ओके यो एउटा सिलिन्डर अब म दुईटा मात्र देखाउँछु है धेरै कोर्यो भने फिगर ठुलो हुँदैन रहेछ यो एउटा सिलिन्डर छ यो सिलिन्डरलाई सराउन्ड गर्ने अर्को सिलिन्डर मैले यहाँ बनाए यसलाई सराउन्ड गर्ने अर्को ठुलो सिलिन्डर दुईटै सिलिन्डरको एक्सिस चाहिँ सेम हुनु पर्यो है यसलाई सराउन्ड गर्ने अर्को ठुलो सिलिन्डर मैले बनाए अब यो यहाँ निर एउटा मैले के गर्दै छु लिनियर चार्ज को
को सोर्स लिँदैछु भनेपछि एउटा स्ट्रेट कन्डक्टर छ भन्ने ठाने न, स्ट्रेट कन्डक्टर छ, यसलाई चार्ज दियो भने यसमा लिनियरली चार्ज यसरी बसेको हुन्छ। ठीक, त अब यसमा यसको इक्विपोटेन्शियल सर्फेस, त यदि मैले इलेक्ट्रिक लाइन्स अफ फोर्स स्केच गरे भने यसरी यो 90 डिग्रीमा यसरी गएको देखाउन मिल्छ, यो इलेक्ट्रिक लाइन्स अफ फोर्स भयो यसको यसरी एन्ड सो अन। ठीक, मैले दुईटा लाइन्स अफ फोर्स देखाएँ, दिस इज डाइरेक्सन अफ इलेक्ट्रिक फिल्ड र यहाँ 90 डिग्री त यहाँ पनि 90 डिग्री। अब यसको पोटेन्शियल कति छ, यहाँनिर पोटेन्शियल V1 छ, यहाँनिर पोटेन्शियल कति छ V2। V1 भनेको यो सर्फेस भरि, यहाँ सर्फेस भरि, यो सिलिन्डरको पुरै सर्फेस भरि V1 छ, यो आउटर सिलिन्डरको सर्फेस भरि चाहिँ के छ V2 छ। त प्याटर्न के हुन्छ, V1 विल बी ग्रेटर देन के हुन्छ V2। त यहाँ पनि नम्बर अफ इक्विपोटेन्शियल सर्फेसेस के छ इन्फाइनाइट छ, नम्बर अफ इक्विपोटेन्शियल सर्फेस। त यो कस्तोको लागि हुन्छ, इट इज फर लिनियर चार्ज, it is for linear charge र number of equipotential surfaces will be infinite। र यो दुईटा इक्विपोटेन्शियल सर्फेस हो, यो फिगरमा मैले यो दुईटा मात्र देखाए, दिस इज इक्विपोटेन्शियल सर्फेसेस। ठीक, अब एउटा लास्ट वान छ यूनिफॉर्म इलेक्ट्रिक फील्ड छ भने, यूनिफॉर्म इलेक्ट्रिक फील्ड छ भने यसको इक्विपोटेन्शियल सर्फेस के हुन्छ प्यारलल प्लेन्स हुन्छ। यूनिफॉर्म इलेक्ट्रिक फील्ड तपाईलाई म लेख्दिउ यहीँनिर, यसको त यो सानोमै अटाउँछ। यूनिफॉर्म इलेक्ट्रिक फील्ड, यदि यूनिफॉर्म इलेक्ट्रिक फील्ड छ भने यसको इक्विपोटेन्शियल सर्फेसेस, यूनिफॉर्म इलेक्ट्रिक फील्ड यदि छ भने यसको इक्विपोटेन्शियल सर्फेसेस भनेको it is parallel planes, it is parallel planes हुन्छ। र यस्तो parallel planes भनेको कतिवटा हुन्छ त इन्फाइनाइट वटा। त यहाँ पनि नम्बर अफ इक्विपोटेन्शियल सर्फेसेस is equals to infinite। र यूनिफॉर्म इलेक्ट्रिक फील्ड भनेको कस्तो त प्लेन शीटले प्रोड्युस गर्छ के, यदि यूनिफॉर्मली चार्ज प्लेन शीट छ भने यसको इलेक्ट्रिक फिल्ड यूनिफॉर्म हुन्छ र यस्तो प्यारलल फिल्ड बनिन्छ। त्यसको इक्विपोटेन्शियल सर्फेसेस भनेको प्यारलल प्लेन्स हुन्छ। र यो एउटा प्लेन बनाउन सक्छौ, यो अर्को प्लेन बनाउन सक्छौ, यस्तो नम्बर चाहिँ इन्फाइनाइट वटा हुन्छ। यसको पोटेन्शियल मान V1 छ, यसको पोटेन्शियल मान कति छ V2। र यहाँ हामी के लेख्न सक्छौ V1 इज ग्रेटर देन V2, V1 विल बी ग्रेटर देन V2 हुन्छ। त यो यसको सबै पोइन्टमा इक्विपोटेन्शियल सर्फेस V1, यसको सबै पोइन्टमा इक्विपोटेन्शियल सर्फेस के हुन्छ V2 हुन्छ। ओके, यो हिजो बुझाइसकेका थिए, त्यसैले मैले आज डाइरेक्ट यसको रुलहरु मात्र लेखिराखेको छु। ल, अब इक्विपोटेन्शियल सर्फेसको सबभन्दा इम्पोर्टेन्ट प्रोपर्टिज, यसको प्रोपर्टिज के हो यो याद राख्ने है। यसको प्रोपर्टिज के हो, नम्बर 1 इलेक्ट्रिक फिल्ड इक्विपोटेन्शियल सर्फेसमा एउटा स्पेशल केस देखियो, सबै फिगरमा हेर के दुईटा इक्विपोटेन्शियल सर्फेसले एउटाले अर्कोलाई इन्टरसेक्ट गरेको थियो थिएन। टु इक्विपोटेन्शियल सर्फेस नेभर इन्टरसेक्ट इच अदर। हेर, एउटा चाहिँ स्फियर, अर्को त्यसलाई घेर्ने स्फियर, फेरि त्यसलाई घेर्ने स्फियर, त इक्विपोटेन्शियल सर्फेसेस नेभर इन्टरसेक्ट इच अदर। त यहाँ फर्स्ट प्रोपर्टी छ इक्विपोटेन्शियल सर्फेसेस नेभर intersect each other, एउटाले अर्कोलाई इन्टरसेक्ट गर्दैन। सेकेन्ड पोइन्ट टु बी नोटेड, इक्विपोटेन्शियल सर्फेस सित इलेक्ट्रिक फिल्डले अलवेज 90 डिग्री एंगल बनाउँछ। इलेक्ट्रिक फिल्ड इज अलवेज परपेंडिकुलर विथ इलेक्ट्रिक फिल्ड इज अलवेज परपेंडिकुलर with equipotential surfaces, always perpendicular। अब हेर इम्पोर्टेन्ट पोइन्ट लास्टमा छ एउटा, इक्विपोटेन्शियल सर्फेस जुन हुन्छ यसमा इक्विपोटेन्शियल सर्फेस माथि कुनै एउटा चार्ज पार्टिकल एक ठाउँबाट अर्को ठाउँमा लग्यो भने वर्क डन 0 हुन्छ। इक्विपोटेन्शियल सर्फेसमा कुनै पोइन्ट चार्जलाई, जस्तै मान न यहाँ एउटा पोइन्ट चार्ज थियो, त्यसलाई मैले शिफ्ट गरेर यहाँ लगिदिए,
ए पोइन्टबाट यो चार्जलाई क्यू चार्जलाई धकेलेर बी सम्म लग्यो भने यहाँ वर्क डन 0 हुन्छ। किन त वर्क डन भनेको पोटेन्शियल डिफरेन्स इन्टु चार्ज हो। याद गर त वर्क डन भनेको पोटेन्शियल डिफरेन्स इन्टु चार्ज। अब इनिशियल पोटेन्शियल र फाइनल पोटेन्शियल यदि इक्वल छ भने पोटेन्शियल डिफरेन्स चाहिँ 0। अब पोटेन्शियल डिफरेन्स 0 छ भने वर्क डन स्वाभाविक से 0 हुन्छ। त भनेपछि वर्क done in moving a point charge on equipotential surface is 0। ठीक, त इक्विपोटेन्शियल सर्फेस को सबै ठाउँमा एउटै पोटेन्शियल हुन्छ। त त्यो सर्फेसमै एक ठाउँबाट अर्को ठाउँसम्म कुनै पोइन्ट चार्जलाई लग्यो भने वर्क डन 0 हुन्छ। वर्क डन भनेको पोटेन्शियल डिफरेन्स इन्टु चार्ज हुन्छ। अब पोटेन्शियल डिफरेन्स नै 0 छ भने त वर्क डन नै के भइदियो 0। यति क्लियर छ भन त? यस सर क्लियर छ। ओके, अब अब्जेक्टिभ क्वेशन हेरौँ। जम्मा त दुईटा क्वेशनै छ यसको इक्विपोटेन्शियल सर्फेसको है। हाम्रो लागि हाम्रो एक्जामको प्याटर्नमा मिल्ने खाले र यो दुईटै क्वेशन इम्पोर्टेन्ट छ हामीलाई। ओके, क्वेशन यस्तो छ, टु प्यारलल प्लेन्स equipotential surfaces are shown। भन्नुको मतलब मैले फिगर दिने वाला छु। are shown, find electric field between them। यिनीहरूको बीचको स्पेसमा इलेक्ट्रिक फिल्ड कति हुन्छ पत्ता लगाउनु पर्ने छ। हेर मैले यस्तो फिगर दिँदैछु, यो y एक्सिस छ, दिस इज x axis, this is x axis, this is y axis, intersection point origin छ। दुईटा इक्विपोटेन्शियल सर्फेस देखाउँदैछु जुन प्यारलल प्लेन को फर्ममा छ। ओके, त एउटा प्लेन यो भन, अर्को प्लेन यो भन, दे आर प्यारलल। यो दुईटा प्यारलल प्लेन छ। यो एउटा इक्विपोटेन्शियल सर्फेस हो, यो प्लेट जस्तो छ के, यस्तो यस्तो यसरी राखेको। तर अब 2D मा त यो लाइन जस्तो देखियो। ठीक छ, 2 डाइमेन्सनमा चाहिँ यो कस्तो देखियो, लाइन जस्तो देखियो। अब यहाँनिर के छ, यतातिर y एक्सिसमा ओके यता हामीले v राख्दैछौ, यतातिर चाहिँ r राख्दैछौ, डिस्टेन्स राख्यो। x एक्सिसमा r छ डिस्टेन्स सेपरेसन र y एक्सिसमा चाहिँ हामीले v राख्दैछौ। ठीक, तब सोच यो 1 यो भयो 2, यो मिटरमा छ है, यो r इन मिटर, r इज इन मिटर। अनि यो v भनेको त भोल्टमा छ, v भनेको केमा छ भोल्टमा। यो 1 मिटर, यो 2 मिटर, दिस इज 3 मिटर एन्ड सो अन। ओके, र यो जुन सर्फेस छ, यो जुन देखिराखेको छ, यो सर्फेस कति भोल्टमा छ 20 भोल्टमा छ। र यो सर्फेस कति भोल्टमा छ, यो भनेको 10 भोल्टमा छ। को मतलब यो सर्फेसको इच एन्ड एभ्री पोइन्टमा 10 भोल्ट छ। यो 10 भोल्ट, सरी 20, 10 भनिरहेको छु। यो 20, यो पनि 20, यो पनि 20, यो पनि 20, यो पनि 20, र यसको इच एन्ड एभ्री पोइन्टमा 10 भोल्ट छ पोटेन्शियल है। तब यो दुईटा इक्विपोटेन्शियल सर्फेसको बीचको जुन यो स्पेस छ नि, यो खाली ठाउँ, यसमा इलेक्ट्रिक फिल्ड कति हुन्छ भनेर सोधियो। क्वेशन बुझ्यो सबैले? यस सर। यस सर। ए अप्सन 10√2 वोल्ट पर मीटर, बी ऑप्शन 10/√2 वोल्ट पर मीटर, सी ऑप्शन 5√2 वोल्ट पर मीटर, डी ऑप्शन 5/√2 वोल्ट पर मीटर। यसो आइडिया लगाऊ त।
सकिन्छ पोटेन्शियल डिफरेन्स 10 भोल्ट छ ओ डीआर निकाल्नु छ हो यी दुईटाको बीचको ग्याप कति छ त्यो निकाल ठीक छ पोटेन्शियल डिफरेन्स त 10 भोल्ट छ E equals to dV by dr फर्मुला बाट सल्भ हुन्छ dr कति होला यहाँ हेर अब इलेक्ट्रिक फिल्ड को डाइरेक्सन कताबाट कता होला पहिला यो बुझ यो बीचको स्पेसमा जुन इलेक्ट्रिक फिल्ड हुन्छ त्यसको डाइरेक्सन 20 भोल्ट बाट 10 भोल्ट तिर होला कि 10 भोल्ट बाट 20 भोल्ट तिर होला 20 बाट 10 देखि 20 तिर आएको होला कि इन्क्लाइन भएर तल आएको होला माथि गयो 20 देखि 10 घट्छ 20 देखि 10 इलेक्ट्रिक फिल्ड इज अलवेज फ्रम हाई पोटेन्शियल टु लो पोटेन्शियल यो 20 भोल्ट छ यो चाहिँ 10 भोल्ट छ त फिल्डको डाइरेक्सन यताबाट उता हुन्छ कि हुँदैन यो डाइरेक्सनमा हुन्छ सर ओके त्यो डाइरेक्सनमा त फिल्ड हुन्छ मैले बुझे तर फिल्डले यो दुईटैसित 90 डिग्री एंगल बनाउनु पर्छ कि पर्दैन यसमा 90 त यसमा 90 बनाउनु पर्यो कि पर्यो यदि मैले यो 2 वाला प्वाइन्टबाट पास हुने गरी एउटा इलेक्ट्रिक फिल्ड बनाए भने यस्तो बनाउनु पर्छ कि पर्दैन पर्छ सर एंगल त 90 हुन जरुरी छ एंगल मस्ट बी 90 किनभने प्रोपर्टी नै हो इलेक्ट्रिक फिल्ड इक्विपोटेन्शियल सरफेसलाई टच गर्दाखेरि 90 डिग्री एंगलमा आएर टच गर्छ यो सित 90 यो पनि यस्तो लाइन से फोर्स त थुप्रो बनाउन मिल्छ नि एउटा यो एउटा बनायो फेरि अर्को बनाऊ फेरि अर्को बनाऊ यस्तो जतिवटा बनाए पनि हुन्छ इलेक्ट्रिक लाइन से फोर्स मलाई जरुरत एउटाको छ त एउटा मात्र बनाए अब सोच अब यो दुईटा प्लेनहरुको बीचको सेपरेसन भनेको यो लेन्थ भएन यो परपेन्डिकुलर लेन्थ यसलाई के म dr मान्न सक्छु सकिन्छ यो dr को भ्यालु निकाल्नु पर्यो है त यो इक्विपोटेन्शियल सरफेस र यो इक्विपोटेन्शियल सरफेसको बीचको सेपरेसन कति छ त सेपरेसन त यो परपेन्डिकुलर डिस्टेन्स हुन्छ नि ग्याप बिट्विन देम त त्यो dr निकाल्नु पर्यो त्यो dr निकाल्नु छ भने सजिलो छ राजा सोच त यो लेन्थ 1 मिटर हुन्छ कि हुँदैन हुन्छ सर ओके ठीक छ यस सर अब बताऊ यो एंगल कति होला 45 कसरी थाहा पायो 45 सर एउटा रुल छ नि सर त्यो ब्लड आउन थाले क्या भिडियो मैले त ब्लड देखिरहेको छु आफ्नो डिभाइसमा यस सर सर एकचोटि चेक गरौँ आफ्नो डिभाइसमा एकैछिनमा चेक गर्दैछु है भिडियो गयो पर्ने हो त्यही पनि भएन त्यस्तै छ सर अलिअलि एकछिनमा आफै ठिक हुन्छ होला ल अहिले ठिक भइरहेछ है भयो सर हैन मैले क्वेशनमा दिनु पर्ने यो दिन बिर्सेछु यो एंगल 135 डिग्री हो ठीक ओके यो मैले दिनु पर्थ्यो यो एंगल 135 डिग्री छ भने यो एंगल कति होला और 45 ओके यो एंगल यदि 45 डिग्री हो भने के म 45 एंगल को यूज गरेर sin 45 डिग्री भनेको परपेन्डिकुलर बाइ हाइपोटेन्युज यूज गर्न सक्छु सकिन्छ होला नि त sin 45 डिग्री त sin 45 डिग्री भनेको परपेन्डिकुलर बाइ हाइपोटेन्युज भनेको dr बाइ हाइपोटेन्युज भनेको 1 मिटर हो सर 1 मिटर
त यहाँबाट dr को भ्यालु कति आउँछ र त dr इज इक्वल्स टु 1 इन्टु sin 45 को मतलब यो 1/√2 मिटर भयो √2 dr भनेको 1/√2 अब dr त थाहा छ अब हामीलाई यो फर्मुला त थाहा छ नि E इक्वल्स टु माइनस dv/dr फर्मुला थाहा छ मैले यसलाई मोडमा राखेर खाली म्याग्निट्युड मात्र क्याल्कुलेट गर्छु त dv भनेको कति छ र त dv भनेको पोटेन्शियल डिफरेन्स यो दुईटाको बीचको पोटेन्शियल डिफरेन्स भनेको 20 माइनस 10 भन्नुको मतलब 10 भोल्ट भयो ओके त dv 10 भोल्ट छ र dr भनेको 1/√2 छ त दिस विल बी 10 डिवाइडेड बाइ 1/√2 को मतलब 10√2 मिटर भोल्ट पर मिटर यो मिटर मात्र कहाँ भयो र इलेक्ट्रिकल इन्टेन्सिटी हो त यति भोल्ट पर मिटर हुन्छ 10√2 आन्सर इज ए अप्सन इट्स क्लियर यस सर खै त केही बोल्दैन यस सर क्लियर त यो क्वेशन गाह्रो थिएन तिमीले सल्भ गर्न नसकेको मैले यो एंगल दिनु पर्थ्यो यो एंगल दिएको थिएन त्यसले तिमीले प्रब्लम गर्यो 45 भागको एकचोटी बुझाइदिनु न यो क्वेशनमा गिभन छ यो 135 डिग्री यो 135 डिग्री गिभन छ भने टोटल एंगल त 180 हुन्छ 180 बाट 135 भयो भने यता 45 भएन भयो ओके अब त यो बीचमा यो बीचको स्पेसमा कति इलेक्ट्रिक फिल्ड हुन्छ त इलेक्ट्रिक फिल्डको फर्मुला हामीले dv/dr थाहा छ त यो दुईटाको बीचको पोटेन्शियल डिफरेन्स यो 20 भोल्ट छ यो 10 भोल्ट छ त dv भनेको त 10 भोल्ट भइदियो अब मैले यो दुईटाको बीचको सेपरेसन परपेन्डिकुलर डिस्टेन्स निकाल्नु पर्यो dr त यो 1 छ यो 2 छ यो 3 छ त 2 र 1 को 2 र 3 को बीचको सेपरेसन त 1 मिटर भइदियो नि त यो सेपरेसन 1 मिटर छ भने यो कति होला त sin 45 को हेल्पले निकाल दियो त dr थाहा भइसक्यो dv भनेको 10 भोल्ट dr भनेको 1/√2 मिटर अनि इक्वल्स टु dv/dr को फर्मुलामा राखियो त 10√2 भोल्ट पर मिटर ठीक यस सर ल अब अर्को क्वेशन तिर जाउँ अब तीनटा इक्विपोटेन्शियल सरफेस दिन्छु 3 spherical equipotential surface of a point charge q is shown in figure. Now, question is to 3 spherical equipotential surfaces for a point charge is shown in figure. म फिगर दिन्छु है एउटा पोइन्ट चार्ज को इक्विपोटेन्शियल सरफेस म चाहिँ तीनटा शो गर्दै छु फिगरमा त हेर त पोइन्ट चार्ज को इक्विपोटेन्शियल सरफेस कस्तो हुन्छ स्फेरिकल शेप को मतलब म तीनटा कन्सेन्ट्रिक स्फियर बनाउने वाला छु यो एउटा स्फियर छ ठीक यसलाई सराउन्ड गर्ने यो अर्को स्फियर छ यसलाई सराउन्ड गर्ने यो अर्को स्फियर छ र यसको सेन्टरमा एउटा पोइन्ट चार्ज प्लस q छ यसको इक्विपोटेन्शियल सरफेस हो यिनीहरु ठीक अब यो स्फियर को v1 पोटेन्शियल छ यो स्फियर को v2 पोटेन्शियल छ र आउटर मोस्ट स्फियर को पोटेन्शियल कति छ v3 छ दिस इज v1 दिस इज v2 दिस इज v3 अब यिनीहरुको ग्याप दिइराखेको छ यो दुईटा इक्विपोटेन्शियल को ग्याप t छ र यो दुईटा इक्विपोटेन्शियल सरफेसेसहरुको बीचको ग्याप t डैश छ ठीक एन्ड कन्डिसन इज दैट इफ v1 minus v2 is equals to v2 minus v3 then कुन अप्सन करेक्ट हो a अप्सन t dash is equals to t हुन्छ b अप्सन t dash is greater than t हुन्छ c अप्सन t dash is less than t हुन्छ and d अप्सन none of these भन्नुको मतलब यो दुईटाको बीचको पोटेन्शियल डिफरेन्स जति छ यो दुईटाको बीचको पोटेन्शियल डिफरेन्स पनि त्यति नै छ हेर यो दुईटाको डिफरेन्स v1 v2 त यो दुईटाको डिफरेन्स v2 v3 त यो दुईटाको बीचको पोटेन्शियल डिफरेन्स dv छ भने यो दुईटाको बीचको पनि पोटेन्शियल डिफरेन्स dv नै छ त भनेपछि यो यिनीहरुको ग्याप जुन छ सेपरेसन मा कुन ठुलो कुन सानो होला भनेर क्वेशन बनाइदियो क्वेशन बुझ्यो यस सर
ल यसो आइडिया लगाम। यसको इलेक्ट्रिक फिल्ड कोर्यो भने यस्तो तरिकाको हुन्छ, रेडियल फिल्ड यसरी रेडियली आउटवर्ड गएको धेरै लाइन्सहरु देखाउन सक्छ। दिस विल बी द डाइरेक्सन अफ इलेक्ट्रिक फिल्ड। बी नंबर कुन नंबर? बी सर सी नंबर। V1 is greater than V2 is greater than V3. यो के सोच्दैछ? सोच त यो लेन्थ तिमीले जति देखिराखेका छ त्यो भन्दा ठूलो यो कोरेको देखिरहेको छैन? यस हेर त यो ग्याप भन्दा यो ग्याप हेर त कति ठूलो छ कि छैन? चित्र बोल्दछ। आन्सर इज बी अप्सन। स्केलले नापे मैले यो भन्दा यो धेरै सेपरेसन देखे त टी डैश इज ग्रेटर देन टी। नापेर हेर त स्केलले। चित्र पनि दिन्छ सर। मेरा मतलब कानु देखते हैं। एक्जाममा चित्र पनि दिन्छ। उसले भन्दैछ हेर एक्जाममा फिगर नदिएता ल्याङ्ग्वेजमा दिन्छ। स्केल नि लानु Two पाइन्छ। potential surfaces having potential V1 and V2, V3 are respectively a point charge is at their center. If separation between first two equipotential surfaces is T and separation between another two equipotential surfaces is T dash, then which of the following option is correct? यसरी दिन्छ क्वेशन। कोरा मैले त फिगर दिए त म त नापेर हेरे र त्यस्तो लजिक काम लाग्दैन एक्जाममा। ओके साँच्चै स्केलले नाप्न थाल्ने हैन फेरि। यदि फिगरै दिइहाल्यो भने पनि साँच्चै स्केलले नापेर आन्सर भन्ने हैन। ठीक? त्यो त मैले एकछिन ठट्टा मात्र गरेको। यस्तो मान्छ कि मान्दैन भने तिमीहरु। आन्सर चाहिँ यही हो। टी डैश इज ग्रेटर देन टी नै हुन्छ। तर स्केलले नापेर निकाल्ने हैन। अब स्केलले नाप्दाखेरि यहाँ मिल्न गयो संयोग मात्र मानिन्छ। ठीक? हेर अब ध्यान दिऊ। अब कसरी फाइन्ड आउट गर्ने त सोच। यो दुईटाको पोटेन्शियल डिफरेन्स कति छ? यो दुईटाको बीचमा पनि त्यही पोटेन्शियल डिफरेन्स छ कि छैन? छ। त अब सोच E इक्वल्स टु dV बाइ dr फर्मुला हुन्छ। मैले मोड लिएर माइनस हटाइदिए म्याग्निट्युड मात्र कम्पेयर गर्न छ। त dV कन्स्ट्यान्ट छ कि छैन? छ। पोटेन्शियल डिफरेन्स माने न यो दुईटाको पोटेन्शियल डिफरेन्स 10 भोल्ट छ भने त यो दुईटाको बीचमा पनि 10 भोल्ट हुन्छ नि। त dV कन्स्ट्यान्ट छ। त यसको मतलब इलेक्ट्रिक फिल्ड विल बी इन्भर्सली प्रोपोर्शनल टु dr हुन्छ कि हुँदैन? अरे बोला। Yes sir. यस सर। If potential difference is constant, then electric field will be inversely proportional with dr. र dr भनेको सेपरेसन बिट्विन यिनीहरुको हैन दुईटा सरफेसको बीचको सेपरेसन। त सोच यदि मैले यहाँ नि इलेक्ट्रिक फिल्ड E1 मान्छु र यहाँ नि इलेक्ट्रिक फिल्ड हेर यो दुईटाको बीचको स्पेसमा इलेक्ट्रिक फिल्ड E1 र यो दुईटाको बीचको इलेक्ट्रिक फिल्ड E2 मान्छु भने त E1 र E2 को रेशियो के होला आफै भन त। E1 र E2 को रेशियो आफ्नै डिस्टेन्ससित इन्भर्सली प्रोपोर्शनल छ कि छैन? त E1 त यसरी पनि लेख्न सक्छौ। E1 will be inversely proportional to T and E2 will be inversely proportional to T dash लेख्न पाइन्छ। If dV is constant, then electric field is inversely proportional with separation between two equipotential surfaces. है त भनेपछि यहाँको इलेक्ट्रिक फिल्ड यो डिस्टेन्स सित इन्भर्सली प्रोपोर्शनल त यो बीचको इलेक्ट्रिक फिल्ड यो डिस्टेन्स T dash सित इन्भर्सली प्रोपोर्शनल हुन्छ कि हुँदैन? हुन्छ। हो त भनेपछि E1 र E2 को रेशियो कति होला? त यहाँ T dash डिवाइडेड बाइ T हुन्छ। यस। E1 छ त त्यसको डिस्टेन्स तल, E2 छ त त्यसको डिस्टेन्स माथि। यसरी क्रसको फर्ममा भयो भने नि इन्भर्सली प्रोपोर्शनल भन्न मिल्छ। यस सर। ल अब भन तिमीहरु आफै भन्छौ E1 र E2 मा कुन फिल्ड स्ट्रङ होला?
E1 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 या E2 मा E1 कसरी थाहा पायो E1 इज ग्रेटर देन E2? कसरी थाहा पायो E1 इज ग्रेटर देन E2? चार्जसँग नजिकै छ E1 हो इलेक्ट्रिक फिल्ड पॉइंट चार्ज को फर्मुला E इक्वल्स टू K Q by R स्क्वायर हुने हैन त चार्ज को नजिक स्ट्रङ फिल्ड हुन्छ चार्जबाट टाढा कमजोर फिल्ड हुन्छ त यहाँ त यतिकै पनि क्लियर छ E1 इज ग्रेटर देन E2 अब E1 इज ग्रेटर देन E2 किन चार्ज को नजिक फिल्ड स्ट्रङ हुन्छ चार्जबाट तिमी जति टाढा जान्छौ फिल्ड घट्दै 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 जान्छ को मतलब यो भयो T dash by T यदि E1 by E2 हो भने त यो E1 is greater than E2 को मतलब यो रेशियो greater than 1 हुनु पर्यो यस सर पर्यो Yes, sir. E1 यदि greater than E2 छ भने रेशियो will be greater than 1 त if ratio is greater than 1 त T dash will be greater than T T dash will be greater than T भनेर आन्सर आएन आयो ठीक बुझ्यो बुझ्यो सर यस सर Yes, sir. लजिकल धेरै थियो यो क्वेशन मेटम है ठीक छ ठीक छ सर यो समीक्षा एकले किन हाँसिरहेछ कसैले त्यहाँ भिडियो चलाइरहेछ कि क्या हो मैले आवाज सुनिरहेको छु ल जम्मा दुनियाँमा यही दुईटा क्वेशन नै छ इक्विपोटेन्शियल सर्फेसको यसमा T dash is greater than T वाला र अर्को थियो 10√2 वाला ठीक छ ल यो दुईटा प्रब्लम पार लाग्यो अब इक्विपोटेन्शियल सर्फेस ओके समीक्षाले भन्दैछ अघि हजुरको स्केल नाप्ने भन्दाखेरि मलाई हाँसो लागिरहेछ रोकिराखेका छैन छर छिमेकीको सबै मान्छेहरू आयो मैले हाँसेको देखेर ल ओके अब लेख धेरै भनेकै छैन सर अब आफ्नै मनले भनिदिएको नि यस्तो इन्टरटेनिङ इलेक्ट्रोस्टैटिक पोटेन्शियल एनर्जी U अब स्केलले नाप्ने दुस्साहस गर्छौ त एक्जाममा नाइ सर नाइ गर्ने भएन सर एक्जाममा लग्न दिँदैन नि स्केल ये त के छ त लग्न दिएर बित्ताले नाप्ने नि यसरी यो एक बित्ता अर्को आधी बित्ता त्यो बित्ताले पनि नाप्ने खाले फिगर छैन भने औँलोले नाप्ने 1 इन्च 2 इन्च यसरी नाप्न सकिदैन यो औँलामा भएको धर्कासित नाप्नलाई फिगर पनि हुनु पर्यो नि सर एन्सिएन्ट मेथड गुड ल अब हेर इलेक्ट्रोस्टैटिक पोटेंशियल एनर्जी नंबर 1 कुरो इट इज डिफाइन्ड only in conservative field ध्यान देऊ नॉन कंजर्वेटिभ फिल्डमा पोटेन्शियल एनर्जी डिफाइन गर्न मिल्दैन जसरी पोटेन्शियल डिफरेन्स डिफाइन गर्न मिलेन यो पनि डिफाइन गर्न मिल्दैन इट इज डिफाइन्ड ओन्ली इन कंजर्वेटिभ फिल्ड ठीक ओके अब यो पोटेन्शियल एनर्जी भन्ने जुन टर्म छ तिमीहरु आफै भन यो एब्सोल्युट प्यारामिटर हो कि रिलेटिभ प्यारामिटर हो It depends on reference. Reference पर depend करता. It depends on reference. So it is relative parameter. It is relative parameter. याद करा mechanics में मैले reference use गरेको थिएँ. जुन लाइनलाई reference मान्छ त्यो लाइनमा कुनै object राखेको छ भने potential energy 0 भयो कि भएन? आइता यस सर त मैले रिफरेन्स चेन्ज गरे अब जस्तै मैले यो लाइनलाई रिफरेन्स माने त यहाँ कुनै अब्जेक्ट छ भने पोटेन्शियल एनर्जी के भइदिन्छ 0 तर त्यो भन्दा बिलोको लाइनलाई यदि रिफरेन्स माने भने अब यो लाइनको रेस्पेक्टमा यसको पोटेन्शियल एनर्जी 0 छ
छैन। यो लाइनको रेस्पेक्टमा त पोटेन्शियल एनर्जी 0 छ, तर यो लाइनलाई रिफरेन्स मान्यो भने त योबाट त मैले h हाइटमा देख्छु त पोटेन्शियल एनर्जी म mgs लेख्छु, तर यसलाई रिफरेन्स मान्यो भने h 0 त पोटेन्शियल एनर्जी इज 0। त यो रिफरेन्समा डिपेन्ड गर्छ। काइनेटिक एनर्जी पनि रिफरेन्समा डिपेन्ड गर्छ। काइनेटिक एनर्जी इज अल्सो रिलेटिभ प्यारामिटर। जस्तै बसमा बसेको बेलामा हामीले एउटाले अर्कोलाई देख्दाखेरि आफू सँगैको सिटमा बसेको मान्छेलाई देख्दाखेरि रेस्टमा देख्छ कि देख्दैन? रेस्टमा। तर रोडमा उभिएको मान्छेले तिमीहरूलाई रेस्टमा देख्छ कि मोसनमा देख्छ? मोसनमा देख्छ। त बस भित्र बसेको एउटा पेसेन्जरले अर्को पेसेन्जरको काइनेटिक एनर्जी 0 छ भन्छ, तर रोडमा उभिएको मान्छेले दुईटीको काइनेटिक एनर्जी 0 छैन भन्छ कि भन्दैन? भन्छ। काइनेटिक एनर्जी पनि रिफरेन्समा डिपेन्ड गर्छ, पोटेन्शियल एनर्जी पनि रिफरेन्समा डिपेन्ड गर्छ। ओके, अर्को पोइन्ट, इट इज एनर्जी ड्यू टु कन्फिगरेसन। के को कारणले? कन्फिगरेसन। किन? याद गर, पोटेन्शियल एनर्जी भनेको एक्स वाई जेड कोअर्डिनेटमा डिपेन्ड गर्छ कि गर्दैन? जस्तै कुनै अब्जेक्ट ग्राउन्डबाट h1 हाइटमा छ, त यो बेलाको पोटेन्शियल एनर्जी र मैले यसलाई केलेर h2 हाइटमा लग दिए भने त यो बेलाको पोटेन्शियल एनर्जी एउटै हुन्छ कि फरक फरक हुन्छ? फरक हुन्छ। त यहाँ हुँदाखेरि यसको कोअर्डिनेट कति छ? h1, y कोअर्डिनेट, भर्टिकल कोअर्डिनेट h1 छ। यहाँ हुँदाखेरि यसको कोअर्डिनेट h1 बाट h2 भयो। त कोअर्डिनेट चेन्ज भयो भने पोटेन्शियल एनर्जी चेन्ज भइरहेछ कि छैन? छ। पोटेन्शियल एनर्जी कोअर्डिनेटमा डिपेन्ड गर्छ। कोअर्डिनेट भनेको कन्फिगरेसन के? कोअर्डिनेट भनेको के हो? कन्फिगरेसन। त भनेपछि इट इज अल्सो नोन एज कन्फिगरेसन एनर्जी। कन्फिगरेसनको मतलब एक ठाउँबाट अर्को ठाउँमा चलायो भने कोअर्डिनेट चेन्ज भयो भने पोटेन्शियल एनर्जी पनि के हुन्छ? चेन्ज हुन्छ। यसलाई भन्छ इट इज कन्फिगरेसन एनर्जी। यसै एनर्जीको अर्को नाम पनि छ, इट इज also known as interaction energy. It is also known as interaction energy. Interaction energy भनेको के हो भने यदि कुनै चार्ज पार्टिकलले पोटेन्शियल एनर्जी पाउनु छ भने यसले अरूसित इन्टरेक्ट गर्नुपर्छ। यदि इन्फिनिटीमा कुनै चार्ज पार्टिकल छ भने त्यसले कसैसित इन्टरेक्ट गरिराखेको छैन, नो पोटेन्शियल एनर्जी। तर यदि कसैको इलेक्ट्रिक फिल्डमा इन्टर गर्यो भने त्यो फिल्डसित इन्टरेक्ट गर्छ र फिल्डसित इन्टरेक्ट गरेर यसले फेरि के पाउँछ? एनर्जी पाउँछ। त नो इन्टरेक्सन नो एनर्जी। जस्तै चार्ज पार्टिकलसित पोटेन्शियल एनर्जी छ, त यसले कुनै अर्को चार्जको इलेक्ट्रिक फिल्डसित इन्टरेक्ट साउन्ड गयो सर। साउन्ड गयो। जस्तै यो इलेक्ट्रिक फिल्ड छ है, चार पार्टिकल इन्फिनिटीमा छ, त यदि इन्फिनिटीमा छ भने यसले कसैसित इन्टरेक्ट गरेको छैन, त यहाँनिर यसको पोटेन्शियल एनर्जी 0 हुन्छ। तर जब यो फिल्ड भित्र आउँछ, यो इलेक्ट्रिक फिल्डसित इन्टरेक्ट गर्छ, लडाई गर्छ यो, अनि त्यो लडाईबाट यसले के पाउने हो? पोटेन्शियल एनर्जी। देयरफोर कुनै अब्जेक्टसित पोटेन्शियल एनर्जी छ को मतलब यसले फिल्डसित इन्टरेक्ट गरेको हुन्छ। जस्तै मैले हातमा बोकेको मार्करसित पोटेन्शियल एनर्जी छ, ग्रेभिटेशनल पोटेन्शियल एनर्जी। त त्यो कसरी पायो? त अर्थको ग्रेभिटेशनल फिल्डसित यो इन्टरेक्ट गरिराखेको छ, अर्थको ग्रेभिटेशनल फिल्डसित इन्टरेक्ट गरेर यसले पायो ग्रेभिटेशनल पोटेन्शियल एनर्जी। यदि चार्ज हो
त चार्जले पोटेन्शियल एनर्जी पाउनको लागि यो इलेक्ट्रिक फिल्डसित इन्टरेक्ट गर्नुपर्छ। यदि यो म्याग्नेट हो त म्याग्नेटले पोटेन्शियल एनर्जी पाउनको लागि म्याग्नेटिक फिल्डसित इन्टरेक्ट गर्नुपर्छ। यति क्लियर? त भनेपछि मासले पोटेन्शियल एनर्जी ग्रेभिटेशनल फिल्डसित इन्टरेक्ट गरेर पाउँछ, चार्जले इलेक्ट्रिक फिल्डसित इन्टरेक्ट गरेर, म्याग्नेटले म्याग्नेटिक फिल्डसित इन्टरेक्ट गरेर। त देयरफोर इट इज अल्सो नोन एज इन्टरेक्सन एनर्जी। यदि इन्फिनिटीमा छ त न त त्यहाँ ग्रेभिटेशनल फिल्ड छ, न त त्यहाँ इलेक्ट्रिक फिल्ड छ, न त त्यहाँ म्याग्नेटिक फिल्ड छ, त कुनै फिल्डसित इन्टरेक्ट गरेन त त्यहाँनिर त्यसको पोटेन्शियल एनर्जी जिरो, नो इन्टरेक्सन नो एनर्जी। बुझेको मेरो पोइन्ट? ओके, पोटेन्शियल एनर्जी। अब म डेफिनेसन लेख्दैछु यसको है, यो सबै पोइन्ट इम्पोर्टेन्ट छ है, अब्जेक्टिभ क्वेशन नलेज बेस्ड क्वेशन भनेर बनाइदिन्छ। पोटेन्शियल एनर्जी अफ अ चार्ज पार्टिकल, पोटेन्शियल एनर्जी अफ अ चार्ज पार्टिकल at a point in electric field, at a point in electric field is defined as work done in shifting unit positive test charge, unit positive, sorry, not unit positive, work done in shifting given charge from infinity to that point, from infinity to that point without acceleration, हेर त यो डेफिनेसन देखेर तिमीहरूलाई इलेक्ट्रिक पोटेन्शियलको डेफिनेसन याद आएको होला। इलेक्ट्रिक पोटेन्शियलको पनि यस्तै डेफिनेसन थिएन? युनिट चार्ज छ। हो, त्यसमा युनिट टेस्ट चार्ज थियो, तर के यहाँ युनिट टेस्ट चार्ज छ? छैन, गिभन चार्ज भन्दैछ। सरी, गिभन चार्ज भन्दैछको मतलब तिमीले जति कोलमको चार्ज लिए पनि हुन्छ, 2 कोलम 3 कोलम 100 कोलम 1000 कोलम जति कोलमको चार्ज ल्याऊ, यसको लागि युनिट भ्यालुकै चार्ज हुनुपर्छ भन्ने रेस्ट्रिक्सन छैन है। त म फिगर कोर्छु, फिगरबाट धेरै कुरो बुझ्छौ हामी। सर हजुरले के त्यो विदाउट एक्सेलरेसन लेख्नु हुन्छ नि त्यो डेफिनेसनमा क्या, यदि एक्सेलरेसन भन्दा चाहिँ के हुन्छ र त्यो बुझेन क्या मैले। एक्सेलरेसन हिले लग्यो भने त्यहाँ के हुन्छ, तिम्रो टोटल वर्क पोटेन्शियल एनर्जीको फर्ममा आउँदैन, केही वर्क काइनेटिक एनर्जीमा कन्भर्ट भइदिन्छ। हेर म त्यो एक्सप्लेन गरिदिन्छु। हेर फिगरबाट, जस्तै दिस इज इलेक्ट्रिक फिल्ड, दिस इज इलेक्ट्रिक फिल्ड है। इलेक्ट्रिक फिल्ड भित्र एउटा स्पेशल पोइन्ट पी छ है, र यो पी पोइन्टमा मैले कुनै प्लस क्यू चार्ज राखेको छु। तर डेफिनेसनले के भन्दैछ, इलेक्ट्रिक फिल्ड भित्र कुनै चार्ज बसिराखेको छ भने यो चार्जसित पोटेन्शियल एनर्जी हुन्छ। इलेक्ट्रिक फिल्ड भित्र कुनै चार्ज पार्टिकल बसिराखेको छ भने यो चार्ज पार्टिकलले यो फिल्डबाट केही एनर्जी पाउँछ, यो फिल्डबाट केही एनर्जी पाउँछ, र त्यो एनर्जी यसमा के को फर्ममा देखा पर्छ? पोटेन्शियल एनर्जी को फर्ममा देखा पर्छ। त त्यो एनर्जी कसरी क्याल्कुलेट गर्ने? त वर्क एनर्जी थ्योरमले के भन्छ कि एज्युम गर कि यो चार्ज सुरुमा कहाँ थियो? इन्फिनिटीमा थियो, र इन्फिनिटीबाट यसलाई शिफ्ट गर्दै गर्दै यहाँसम्म कुनै एक्सटर्नल एजेन्टले ल्यायो, र एक्सटर्नल एजेन्टले यसलाई इन्फिनिटीबाट यहाँसम्म सारेर ल्याउँदाखेरि बाटोभरि जति वर्क गरेर ल्याउँछ त्यो वर्क नै यसले यहाँ के को फर्ममा स्टोर गर्छ? पोटेन्शियल एनर्जीको फर्ममा। अब तिम्रो क्वेशन थियो कि सर विदाउट एक्सेलरेसन किन लानु छ? एक्सेलरेसनको लग्या भए पनि त वर्क हुन्छ, तर त्यस्तो बेलामा तिमीले गरेको वर्क 2 पार्टमा डिभाइड गरिदिन्छ। यदि इफ यु मुभ दिस चार्ज फ्रम इन्फिनिटी टु द गिवन पोइन्ट विथ एक्सेलरेसन, देन यसमा काइनेटिक एनर्जी एड हुँदै जान्छ कि जाँदैन? यहाँनिर आउँदाखेरि तिमीले गरेको जुन वर्क छ, एक्सटर्नल वर्क जुन भयो, यहाँ 2 पार्टमा डिभाइड भइदिन्छ। एउटा त पोटेन्शियल एनर्जीको फर्ममा आयो, अर्को काइनेटिक एनर्जीको फर्ममा पनि यो भित्र देखा पर्यो कि परेन?
त भनेपछि मलाई त खाली यो क्याल्कुलेट गर्नुपर्ने छ, यसले मलाई डिस्टर्ब गरिराखेको छ कि छैन भन त। गरेछ। त यस्तो बेलामा यसले कति पोटेन्शियल एनर्जी पायो त्यो क्याल्कुलेट गर्नु छ भने मैले टोटल वर्क कति गरे त्योबाट यसलाई मैले कति काइनेटिक एनर्जी दिदिए त, यहाँ ल्याउँदाखेरि त्यो काइनेटिक एनर्जी घटाउनु पर्यो भने अननेसेसरी लामो इक्वेसन भयो कि भएन? भयो। त भनेपछि 1-2 स्टेप त एड गर्छु म यो निकाल्ने झन्झटमा परेर। त्यसैले मेरो स्वार्थ के छ कि मैले यसरी वर्क गरौँ कि मेरो सबै वर्क पोटेन्शियलमा गइदियोस्। केमा गइदियोस्? पोटेन्शियलमा गइदियोस्, ताकि यो टर्म नहोस्। यो टर्म नभइदियो भने मेरो टोटल वर्क जे थियो त्यो एब्सोल्युट पुरै पोटेन्शियलमा कन्भर्ट भयो कि भएन? त्यसैले डेफिनेसनमा के लेखेको हुन्छ? विदाउट एक्सिलरेसनले जान्छ। विदाउट एक्सिलरेसनले जान्छको मतलब यहाँ जति काइनेटिक एनर्जी थियो धकेल्ने बेलामा यहाँ पनि त्यही काइनेटिक एनर्जी छ। त भनेपछि यहाँ जति काइनेटिक एनर्जी यहाँ पनि त्यही काइनेटिक एनर्जीले मैले पुर्याइदिए भने त मेरो वर्क काइनेटिकमा खर्च भयो त भएन? भएन। त मेरो भएभरको सबै वर्क केमा कन्भर्ट भइदियो? पोटेन्शियल एनर्जीमा, र म इजिली क्याल्कुलेट गर्न सक्छु। ठीक? ल एनीवे अब हेर, त डेफिनेसनले भने अनुसार यो क्यू चार्ज यहाँ बस्दाखेरि यो सित कति पोटेन्शियल एनर्जी छ त यसलाई इन्फिनिटीबाट यहाँसम्म ल्याउँदाखेरि एक्सटर्नल एजेन्टले जति वर्क गर्यो होला बाटो गरी त्यो वर्क नै यसले यहाँ एनर्जीको फर्ममा स्टोर गरिदिन्छ। इट इज नथिङ बट वर्क एनर्जी थ्योरम। ओके, तब सोच हामीले पहिला पढेको +1 चार्जलाई इन्फिनिटीबाट p सम्म लैजाँदाखेरिको जुन वर्क हुन्छ त्यो वर्क v थियो कि थिएन? इमेजिन गर, +q नभएर यदि मैले +1 लाई लग्या भए कति वर्क हुन्थ्यो होला? v। ओके, त +1 लाई इन्फिनिटीबाट यहाँसम्म लैजाँदाखेरिको वर्क त v हो। त +q लाई लैजाँदाखेरि कति वर्क होला? त v * q हुन्छ कि हुँदैन? र यही भनेको पोटेन्शियल एनर्जी भएन? यति क्लियर? ओके, त यो पोइन्टमा यदि यसको पोटेन्शियल एनर्जी u छ भने त्यो भनेको v र q को प्रोडक्ट हो कि हैन? दिस क्यान बी रिटन एज v * q लेख्न मिल्छ? युनिटरी मेथड हो। +1 लाई इन्फिनिटीबाट p सम्म लैजान v वर्क भयो। त +q लाई लैजाँदाखेरि कति वर्क हुन्छ? त v * q, र यही वर्क नै पोटेन्शियल एनर्जी हुन्छ त्यसको। ल तब यहाँ लेखौ, लेट v be potential at p and u be potential energy of +q at same point भन्नाले p point मै at same point। त यो पोइन्टमा यसको पोटेन्शियल एनर्जी यदि u छ भने u भनेको जुन पोइन्टमा यो चार्ज बसिराखेको छ त्यो पोइन्टमा यो फिल्डको v कति छ? हेर, यो v इज द प्रोपर्टी अफ फिल्ड। दिस v इज द प्रोपर्टी अफ फिल्ड। त चार्ज यहाँ बसिराखेको छ, त यो पोइन्टमा यो फिल्डको पोटेन्शियल कति छ त्यो v निकाल। यो पोइन्टमा फिल्डको v लाई यही बसेको चार्जले मल्टिप्लाई गरिदियो भने त्यो चार्जको पोटेन्शियल एनर्जी आउँछ कि आउँदैन? है त केही बोलेन। अब यो चार्जलाई यहाँनिर राख्दाखेरि कति पोटेन्शियल एनर्जी थियो होला? जस्ट थिंकिङ हाम्रो यहाँ राखेको भए यहाँ कति पोटेन्शियल एनर्जी हुन्थ्यो होला? त यहाँनिर त्यो चार्जको पोटेन्शियल एनर्जी यदि निकाल्नु छ भने यो पोइन्टमा v कति छ? v निकाल्नु पर्यो। यो पोइन्टमा यो इलेक्ट्रिक फिल्डको v कति छ त्यो निकाल्नु पर्यो। अनि त्यो v लाई यही बसेको चार्जले मल्टिप्लाई गरेर यो चार्जको पोटेन्शियल एनर्जी आउँछ। त भन्नुको मतलब के हो? कुनै पनि चार्ज पार्टिकलको पोटेन्शियल एनर्जी निकाल्नु छ भने पहिला त यो डिसाइड गरेर त्यसको लोकेसन के छ, कहाँनिर बसिराखेको छ, त्यो पोइन्टमा इलेक्ट्रिक फिल्डको v कति छ त्यो v निकाल। अनि v र q को प्रोडक्ट नै त्यो चार्जको के भइदिन्छ? पोटेन्शियल एनर्जी। यसको सर्टकट टेक्निक यही हो। त कुनै पनि चार्जको पोटेन्शियल एनर्जी हामीलाई यदि क्याल्कुलेट गर्न दियो भने हामी के गर्छौं? त्यो चार्ज कुन पोइन्टमा बसेको छ त्यो पोइन्टमा इलेक्ट्रिक फिल्डको पोटेन्शियल कति छ त्यो निकाल्ने, अनि फिल्डले त्यहाँ कति पोटेन्शियल जेनेरेट गरेको छ त्यो पोटेन्शियललाई त्यो चार्जले मल्टिप्लाई गर्ने बित्तिकै त्यो चार्जको के आइदिन्छ? पोटेन्शियल एनर्जी। ठीक? ओके, अब केही क्वेशन्सहरु हेरौं। क्वेशनबाट कन्सेप्ट
क्लियर हुन्छ हाम्रो। पहिला त म एक्जाम्पलको फर्ममा केही क्वेशन्सहरु सल्भ गरेर देखाउँछु, त्यसपछि तिमीहरुलाई दिन्छु। हेर, यो Q1 चार्ज छ, यो Q2 चार्ज छ, यिनीहरुको बीचको सेपरेसन R छ। दुईटै पोजिटिभ चार्ज मैले मानेको छु है, सिम्प्लिसिटीको लागि। नेगेटिभ माने नि हुन्छ कुनै एउटालाई, केही फरक पर्दैन। अब मलाई यो Q2 चार्जको पोटेन्शियल एनर्जी निकाल्नु छ। कसको निकाल्नु छ? Q2 चार्जको पोटेन्शियल एनर्जी कति होला त सोच। Q2 चार्जलाई पोटेन्शियल एनर्जी कसको फिल्डले दिन्छ? Q1 को फिल्डले दिन्छ कि आफ्नो फिल्डले आफैमा एनर्जी दिन्छ? भन त। आफ्नो इफेक्ट आफै भएले 0 हो कि हैन? त यो सित केही पोटेन्शियल एनर्जी छ। किन छ? त Q1 को इलेक्ट्रिक फिल्ड भित्र छ, आफ्नो फिल्ड त आफू बसिया लोकेसनमा हुँदैन नि। त भनेपछि यो सित केही एनर्जी छ, को मतलब यसले कुनै अरुको फिल्ड सित इन्टर्याक्ट गरेको होला। त कसको फिल्ड सित? Q1 को फिल्ड त यहाँ हुन्छ। त Q1 चार्जले यहाँनिर जति इलेक्ट्रिक फिल्ड बनाएको होला, यो फिल्ड सित Q2 ले इन्टर्याक्ट गर्यो अनि यसले एनर्जी पाइदियो। ठीक? त भनेपछि Q2 ले पोटेन्शियल एनर्जी कसको फिल्डबाट पायो? Q1 को फिल्डबाट पायो। अब म यसको एनर्जी निकाल भन्छु भने यसलाई जुन यो सित जुन पोटेन्शियल एनर्जी होला त्यसको लागि रेस्पोन्सिबल Q1 को फिल्ड होला कि Q2 को फिल्ड होला? Q2 हो। त यसको एनर्जी निकाल्नु छ भने त्यसको फिल्ड युज भइदिन्छ, यसको एनर्जी निकाल्नु छ भने यसको फिल्ड युज भइदिन्छ। त हेर त आफैले एनर्जी दिइराखेको छ कि अर्कोसित इन्टर्याक्ट गरेर एनर्जी खोसिराखेको छ? हो। त इन्टर्याक्सन एनर्जी भयो कि भएन यो? यस। Therefore it is called interaction energy। त सोच, अब मलाई यसको एनर्जी चाहियो, पोटेन्शियल एनर्जी। त यो जहाँ बसेको छ त्यहाँनिर V निकाल्नु पर्यो कि परेन? यो यहाँ बसिया छ, त यहाँनिर V कति छ? त्यो V निकाल्नु पर्यो। अनि त्यो V लाई यसैको चार्जले मल्टिप्लाई गर्नु पर्यो कि परेन? त यो बसेको ठाउँमा जुन V हुन्छ त्यो कसको V हुन्छ? Q1 को V हुन्छ कि Q2 को आफ्नै V लिने? Q1 को। ओ, त V अफ Q1 लेख्नु पर्यो कि परेन? बुझ्यो? यसको एनर्जी चाहियो, त यसको लोकेसनमा V कति छ? त आफ्नो लोकेसनमा त आफ्नो V त कन्सिडरै हुँदैन नि, फिल्ड कन्सिडर नभए जस्तै। त यहाँनिर जुन V होला त्यो Q1 ले कति V बनाइराखेको छ? अब हेर त यसको एनर्जी निकाल्नु छ भने यो पोइन्टमा V कति छ? त यो पोइन्टको V भनेको Q1 ले बनाएको V अनि यसको आफ्नो चार्जको प्रोडक्ट। त हेर त यो Q1 चार्जले यहाँनिर कति V बनाउँछ? आफूबाट r डिस्टेन्स टाढा कति V बनाउँछ? त K Q1/r हुन्छ। यो Q1 चार्ज छ, Q1 चार्जको इलेक्ट्रिक पोटेन्शियल आफूबाट r डिस्टेन्स टाढा यहाँनिर कति हुन्छ? K Q1/r। ओके, त यो बसेको ठाउँमा Q1 को V हामीले पत्ता लगाइसक्यो। अनि यसको एनर्जी निकाल्नु छ भने यसको चार्ज Q2 ले मल्टिप्लाई गर्नु परेन? ठीक? ओके, अब भन मलाई यदि Q1 को पोटेन्शियल एनर्जी निकाल्नु छ, कसको? Q1 को। यसको पोटेन्शियल एनर्जी निकाल्नु छ भने यो बसेको ठाउँमा जुन V होला त्यो आफ्नो V होला कि यो Q2 को V होला? Q2 को V छ सर। त V अफ Q2 अनि मल्टिप्लाइड बाइ यसको आफ्नो चार्ज। अब तिमी आफै भन, त Q2 चार्जले आफूबाट r डिस्टेन्स टाढा यहाँनिर कति V बनाउँछ? त त्यो भनेको K Q2/r भयो। अनि यसको एनर्जी छ त यसको Q1 ले मल्टिप्लाई गर्नु पर्यो। त हेर त पोटेन्शियल एनर्जी अफ Q1 इज इक्वल्स टु पोटेन्शियल एनर्जी अफ Q2 हो कि हैन? हो। यो सित K Q1 Q2/r, यो सित पनि एनर्जी K Q1 Q2/r। त भनेपछि यसले जति एनर्जी पाइराछ यसले पनि त्यही प्रकारको एनर्जी पाएको छ कि छैन? पायो। हाँ सर। ओके, क्लियर भयो कन्सेप्ट? यस सर। ल अब अर्को क्वेशन तिर जाऊ। यो मेटे है मैले। फेरि होल सिस्टम को कति होला? होल सिस्टम भनेको मतलब यो पुरैको, यो त Q1 छ। हेर
यसको पोटेन्शियल एनर्जी यति छ, Q2 को यति एनर्जी छ, Q1 को यति एनर्जी छ, त यसको K Q1 Q2 by R, यसको K Q1 Q2 by R, त पुरै सिस्टमको कति होला? 0 K Q1 Q2 by R। पुरै सिस्टमको मतलब इन्डिभिजुअल को पोटेन्शियल एनर्जी को सम 0 यो सित कति एनर्जी छ, यो सित कति एनर्जी छ, दुईटै जोड्यो भने होल सिस्टमको आउने हैन? हो सर। कति होला? 2K Q1 Q2 by R। होल सिस्टमको पनि यति नै आउँछ, K Q1 Q2 by R नै हुन्छ। तबसम्म दिमाग लगाइराख्ने, एकछिन पछि म यो एक्सप्लेन गर्छु। हेर, इन्डिभिजुअलको जति हुन्छ नि होल सिस्टमको पनि त्यति नै हुन्छ। सोचिरा होला, यसको र यसको मैले जोडेर 2 गर्दियो भने सिस्टमको होइन, सिस्टमको एनर्जी पनि इन्डिभिजुअलकै बराबरको हुन्छ। त्यो कसरी त म प्रुफ गर्ने वाला छु एकछिन पछि। अहिले प्रसंगवश मैले यो लेख दिए जानकारीको लागि। यति क्लियर? ओके सर। पछि आज नआए भोलिको क्लासमा आउँछ होल सिस्टमको म तरिकाहरू सिकाउँछु, होल सिस्टमको कसरी निकाल्छ। अहिले खाली याद राख, दुईटा मात्र चार्ज छ भने इच सित जति एनर्जी छ यिनीहरूको सम पनि इचको बराबर हुन्छ। होल सिस्टमको भनेको त जोड्ने नै हो, तर जोड्दाखेरि इन्डिभिजुअलकै बराबर आइदिन्छ। यदि दुईटा मात्र चार्ज छ भने, फेरि 3टा 4वटा 5वटा भयो भने फेरि इन्डिभिजुअलको बराबर हुँदैन। यो आज आएन भने भोलिको लेक्चरमा चाहिँ पक्कै आउँछ यो सिस्टमको एनर्जी निकाल्ने तरिका। ठीक छ? अहिले चाहिँ खाली यति थाहा पाइराखौँ। अब हेर अर्को इक्जाम्पल, यो एउटा इक्विलेटरल ट्रायंगल। इक्विलेटरल ट्रायंगलको कर्नरमा 3टा पोजिटिभ चार्ज Q, यहाँ पनि Q, यहाँ पनि Q। इच साइड्सको लेन्थ मैले L दिए। अब कुनै एउटा चार्जको पोटेन्शियल एनर्जी निकाल्नु पर्नेछ, कुनै एउटा चार्जको, चाहे यसको निकाल, चाहे यसको निकाल, चाहे यसको निकाल, कति हुन्छ बताऊ? कुनै एउटा चार्जको चाहियो। के छ त विचार? Q square divided by R। कति? Q square divided by L Q by R L। और L। फेरि भन। K cube by L square divided by L। ल यसको कति, यसको मात्र भन। ल यसको जति हुन्छ यसको पनि त्यति नै हुन्छ, यसको पनि त्यति नै हुन्छ। ल यसको भन। र यो यहाँ बसिराखेको छ, त यो जहाँ बसिरहेको छ यो लोकेसनमा पहिला V फाइन्ड गर्नु पर्यो कि परेन? अनि यो V लाई यो Q ले मल्टिप्लाई गर्नु परेन? अब भन त, यो बसेको लोकेसनमा जुन V हुन्छ यसको आफूले बनाएको V हुन्छ कि यो दुईटा जनावरले बनाएको V हुन्छ? भनेपछि यहाँनिरको जुन V होला यो बाहेक यो दुईटैले बनाउँछ कि बनाउँदैन? बनाउँछ। त यो चार्जले यहाँ कति V बनाउँछ? यो चार्जले, यो त L डिस्टेन्समा छ, त यो चार्जले यहाँ दिने V भनेको KQ by L हैन, प्लस यो चार्जले यहाँ कति दिन्छ? यो पनि त L डिस्टेन्समा छ, त यो भनेको KQ by L हुन्छ कि हुँदैन त? त यो बसेको ठाउँको कुनै एउटा चार्जको V लिने हो कि बाँकीहरुको टोटल गर्नुपर्ने रहेछ? बाँकीहरुको टोटल गर्नु पर्यो नि। यो हेर, यो नभइदिएर यो मात्र भइदिएको भए त ल ठीक छ, KQ by L थियो। तर यसले V बनाउँछ भने यसले पनि त V बनाउँछ, त यो बसेको लोकेसनको V भनेको यो दुईटैले कति कति दियो जोड्नु पर्दैन? ल त दिस विल बी V टोटल, ओके, इन्टु यसको एनर्जी चाहियो त यसको Q ले मल्टिप्लाई गरिदियो। त आन्सर कति हुन्छ? ट्वाइस KQ स्क्वायर बाइ L। यतिकै स्केलर एडिसन गर्ने हो। यो त स्केलर हो नि, पोटेन्शियल एनर्जी इज स्केलर क्वान्टिटी।
Yes, sir. ठीक, अब न ग्रेभिटेसन हो भने आन्सर के हुन्छ? ग्रेभिटेसनमा पनि यो क्वेशन छ। यहाँ m मास, यहाँ एउटा m माइनस, यहाँ m मास l l l, then what is potential energy of either mass? Gravitational potential energy कति होला? -2 is gm square by l. This will be answer in the case of gravitation. ठीक, मैडम